हरिओम। हरिहर आश्रम यूट्यूब च्यानल द्वारा जीवनोपयोगी कहानी सुनिरहनु भएको छ। सम्पूर्ण हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। आज म यस्तो भक्तको कहानी लिएर आएको छु जो भक्त दक्षिण भारतको दुर्गम स्थानमा आदिवासी भिलको परिवारमा जन्म लिएका हुन्, जसको नाम छ कणप्प। आदिवासीहरू जंगलमै बस्थे। जंगलमा बसेर प्राणीहरूलाई मार्ने अर्थात् शिकार खेल्ने र तिनै प्राणीहरूको मांसलाई लिएर आफ्नो आजीविका चलाउने गर्थे। त्यसै मध्येका एक भक्त हुन् कणप्प। दक्षिण भारतको घनघोर जंगलमा तिनीहरू आफ्ना धनुष बाण लिएर शिकार खेल्नको लागि जंगलमा जान्थे, जहाँ भयंकर जानवरहरू, बाघ, हाथी, गैंडा, हिंसक प्राणीहरू रहन्थे। यस्तो स्थिति थियो, या त मनुष्यले प्राणीहरूको हिंसा गरून् या त ती प्राणीहरूले मनुष्यको नै हिंसा गर्थे। यस्तो स्थिति थियो। त्यस स्थितिमा शिकार खेल्न गएको क्रममा एक दिन ती कणप्प आफ्ना साथीहरूका साथ जंगलमा प्रवेश गरे। प्रवेश गर्दै गर्दा एउटा जंगली सुँगुर देखियो, भयंकर ठुलो दाह्रा भएको। भगवान शंकरले लीला गर्दा धेरैजसो ठाउँमा यस्तो सुन्न आउँछ, सुँगुरको रूपले नै आफ्ना भक्तहरूको माथि कृपा गरिरहनु भएको हुन्छ। त्यस्तै त्यहाँ पनि शिकार खेल्न जाने क्रममा सुँगुर देखियो, जंगली सुँगुर। त्यही सुँगुरलाई मार्नको लागि भनेर कणप्पका साथीहरू सबै आफ्ना धनुष बाण लिएर दौडे। जाने क्रममा अरू साथीहरू त छुटे, तर कणप्प दौडिँदै दौडिँदै धेरै टाढा घनघोर जंगलमा पुगे। वहाँ पुगेर त्यो हात्तीलाई सुँगुरलाई उनले मारे। मारिसकेपछि त्यही आगो फुकेर नदीको किनारमा उनले त्यही सुँगुरलाई पोले। पोल्दै गिरिरहेका थिए त त्यहाँबाट यसो माथि हेर्दा उनले पहाड देखे। त्यो पहाडमा कुनै एउटा पिण्ड थियो, त्यो शिवलिङ्ग रहेछ। त्यहाँ कुनै एक ब्राह्मण आएर पूजा गर्ने गर्थे। त्यो दिन पनि ब्राह्मण आएर पूजा गर्दै थिए। पूजा गर्दै गरेको ती कणप्पले देखे। ती ब्राह्मण पूजा गरेर गइसकेपछि कणप्पलाई इच्छा भयो कि म त्यो ठाउँमा जाउँ भन्ने इच्छा भएर उनी त्यहाँबाट माथि पुगे, जहाँ ती ब्राह्मणले पूजा गरेर गइसकेका थिए। वहाँ पुगेर हेर्दा एउटा पिण्ड थियो, अर्थात् शिवलिङ्ग थियो। त्यहाँ बेलपत्र, फूल, फल, जल, अक्षताहरू चढाएर ब्राह्मणले पूजा गरेर गइसकेका थिए। वहाँ पुगेपछि ती कणप्पको मनमा यस्तो भाव जाग्यो कि मैले जो तल पोलेको छु त्यो चिज ल्याएर यहाँ भोग लगाउन पाए कति आनन्द आउँथ्यो होला, भगवान प्रसन्न हुनुहुन्थ्यो होला भन्ने सोचेर तल गएर उनले त्यो आफूले पोलेको सुँगुरको मांस लिएर आए। आउने क्रममा उनले सोचे केवल मांस दिएर मात्रै हुँदैन, वहाँ त ब्राह्मणले बेलपत्र चढाएका थिए, जल चढाएका थिए, सम्पूर्ण सामग्रीहरू चाहिन्छ भन्ने उनलाई भयो। र त्यही नजिकै सुवर्णमुखरी नदी बग्थिन्, जो नदीको किनारमा तिनले मांस पोलिरहेका थिए। त्यो सुवर्णमुखरी नदी थिइन्। त्यहीँको जल उनले आफ्नो हातमा हत्केलामा लिएर चढाउनको लागि माथि गए। चढ्दै थिए, पहाड चढ्दै गर्दा हातको पानी सकिसकेपछि उनी दुखी भए। ब्राह्मणको साथमा त कमण्डलु थियो, कमण्डलुमा जल ल्याएर चढाउने गर्थे, मसँग त कमण्डलु छैन, के गर्ने भनेर चिन्तित भइरहेका थिए। एकैछिनपछि उनलाई याद आयो, मेरो मुख छ भनेर उनले सुवर्णमुखरी नदीको पानी आफ्नो मुखमा राखे। अनि त्यसपछि हातमा त्यही पोलेको सुँगुरको मांस लिए। जंगलमा फूलहरू फुलेका थिए, ती फूलहरू टिपेर आफ्नो, किनकि आदिवासी जटाजुटधारी थिए, त्यो फूल आफ्नो जटामा राखेर भगवानलाई चढाउनको लागि माथि पहाडतिर चढ्न प्रारम्भ गरे। माथि आइपुगे। माथि आइपुगेर हेर्दा
बेलपत्र चढाएको छ, फूल चढाएको छ, त्यो सम्पूर्ण पहिला पूजा गर्नको लागि त्यो हटाउनु पर्यो। अब हटाउनलाई के गर्ने? एउटा हातमा मांस छ भोग लगाउन, हातमा मांस छ भोग लगाउनलाई ल्याएको, मुखमा पानी छ, अनि के स्थिति नभएपछि पहिला पूजा गरेका फूलहरू हटाउनको लागि उनले आफू तलबाट हिँड्दै आइरहेको खुट्टाहरू थिए उनका, अरू सबै व्यस्त थिए, त्यही खुट्टाले उनले भगवानलाई चढाएको बेलपत्र फूल फलहरू त्यहाँबाट हटाइदिए। भगवानले यस्तो सोच्नु भएको छ कि यो व्यक्तिले अत्यन्त मुलायम कमलो कुचाले अथवा कमलो कुनै कपडाले मलाई सफाई गर्दैछ भन्ने कुरो भगवान सोच्दै हुनुहुन्छ। मार्गा वर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डु साम्बु निषेचनम पुररिपोर दिव्योभिषेकायते किंचित भक्षित मांस शेष कबलम दिव्योपहारायते भक्ति किम न करोत्यहो वनचरो भक्तावतन सायते। हेर्नुस्, सम्पूर्ण जगतलाई बनाउने जगतको कर्ता धर्ता भगवानले के सोच्नु भएको छ कि कुनै कमलो कुचोले कमलो कपडाले मलाई साफ गर्दैछ भनेर सोच्नु भएको छ। उसले आफ्ना ती कठोर खुट्टाले चढाएका फूलहरू हटाउँदैछ। मार्गा वर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते। अति सम्पूर्ण चढेका फूलहरूलाई हटाइसकेपछि जल चढाउनु पर्यो। जल चढाउने क्रममा उसले मुखमा राखेर ल्याएको कुल्ला गरेको अथवा त्यो जुठो पानी भगवान माथि उसले चढाउँदैछ। त्यो चढाउँदै गर्दा भगवानले के सोच्नु भएको छ? गण्डु साम्बु निषेचनम पुररिपोर दिव्योभिषेकायते। भगवानले सोच्नु भएको छ कि त्यो मुखबाट कुल्ला गरेर छोडेको जललाई यसले साक्षात हिमालयबाट ल्याएको हिमजल मलाई चढाइरहेको छ, शीतल जल, सुन्दर जल, स्वच्छ जल चढाइरहेको छ भन्ने भगवानले भाव गर्नुभएको छ। त्यसपछि अब अभिषेक गर्यो। अभिषेक गरिसकेपछि अब भगवानलाई भोग लगाउनु पर्यो, फूल चढाउनु पर्यो। फूल चढाउने क्रममा उसले आफ्नो जटामा ल्याएको, जटामा राखेर ल्याएको थियो फूलहरू, तिनै फूल निकालेर उसले के गर्यो? भगवानलाई चढाइदियो। अनि भोग लगाउनु पर्यो। भोग लगाउनु पर्दा उसले त्यही सुँगुर मारेको थियो, त्यसलाई पोलेर ल्याएको मांस थियो, त्यो मांस पनि उसले के गरेको थियो? पाकेको छ कि छैन भनेर चाखेर भगवानलाई काँचो पर्छ कि भन्ने सोचेर चाखेर जुठो त्यो मांस ल्याएको थियो। त्यो मांसलाई पनि भगवानले यस्तो सोच्नुभयो, किंचित भक्षित मांस शेष कबलम दिव्योपहारायते। खाएर बचेको अलिकति त्यो मांस चढाइरहेको देख्दा भगवानले सोच्नुभयो, मलाई दिव्य उपहार दिएको छ यसले भनेर। भक्ति किम न करोत्यहो वनचरो मार्गावतंसायते। यस्ता भक्तहरूलाई, अर्थात् हुन त आदिवासी हो, भिल परिवारको हो, केही विधि विधान मन्त्रहरू उसलाई ज्ञान छैनन्, मन्त्रहरू जानेको छैन, तैपनि त्यस्तो भावले चढाएको हुनाले त्यस्ता आदिवासी वनचर भनेको वनमा चर्ने, वनमा घुम्ने यस्तो आदिवासी भिललाई पनि भगवान शङ्करले श्रेष्ठ भक्तको रूपमा स्थापित गर्नुभयो। अनि त्यस्तो भावले उसले भगवान शङ्करको पूजा गर्यो। त्यो पूजा गर्दै जाँदा उसलाई बहुत आनन्द आयो। आनन्द आइसकेपछि उसले सोच्यो कि ठिक छ, मसँग अब स्वर्णमुखरी नदी पनि छन्, जल पनि छ, त्यही जल ल्याएर मैले भगवानलाई पूजा गरिरहन्छु भनेर आफूले खान पनि छोड्यो, पिउन पनि छोड्यो, सबै छोडेर फेरि त्यहाँबाट तल गएर स्वर्णमुखरी नदीको जल उठायो, फेरि जङ्गलमा फुलेका फुलहरू टिप्यो। त्यस्तै क्रमले पहिला जसरी पूजा गर्दै थियो त्यही क्रम उसले 24 घण्टा पूजामा लगाउन थाल्यो। अब अर्को दिन आयो। अर्को दिन त ब्राह्मण, घनघोर जङ्गलको कुरो थियो, ब्राह्मण पूजा गर्न आउँथे दिनमा एकपटक। आए, उनी पूजा गर्न आएर हेर्दाखेरि त त्यहाँ मांस पनि चढाएको छ, बालुवाहरू पनि छ माथि माथि, को दुष्ट आएर यहाँ यस्तो गरेको छ भनेर चिन्तित भएर तिनी ब्राह्मणले कमण्डलुमा ल्याएको जल भगवानलाई चढाए, अथवा चढाएर त पुरै सफाई गरे। पहिला आएको त्यो मांसहरू, बालुवाहरू, फुलहरू जति पनि थिए ती सफाई गरेर फेरि तल गएर कमण्डलुमा जल ल्याएर पूजा गरेर उनी गए। लुकेर त्यो भिलले हेरिरहेको थियो पूजा गरेको। अब यिनी गइसकेपछि उसलाई निश्चित थियो यिनी त फर्केर आउँदैनन्, अब मेरो पालो भनेर दिनभरि उही जल ल्याउँथ्यो, फुल टिपेर ल्याएर उसले पूजा गर्थ्यो। यस्तै गर्दै उसले 5-6 दिनसम्म लगातार यस्तो पूजा गर्दै गयो। ती ब्राह्मण हैरान भए, को आउँछ यो जङ्गलमा यसरी भगवानलाई अपवित्र गरिरहेको छ। अब कुनै बहादुर व्यक्तिलाई ल्याएर यहाँ
सुरक्षाको लागि राख्नुपर्ने भयो, कसले के गर्छ भनेर ब्राह्मणले सोचिरहेका थिए। उहाँबाट फर्केर पूजा गरेर घर जाँदै थिए। उनले सोचे होइन, यो कसले गर्छ एकपटक फर्केर हेर्नुपर्छ भनेर उनी फर्केर फेरि कुनै बुटाको पछि लुकेर हेरिरहेका थिए। त्यही अवस्थामा त्यो आदिवासी भयङ्कर ठुलो शरीर भएको डरलाग्दो भिल आएर उफ्री उफ्री नाची नाची भगवानको पूजा गरिरहेको छ। त्यसको भयङ्कर शरीरलाई देखेर ब्राह्मण डराए, भयभीत भइरहेका थिए। त्यही अवस्थामा भगवान शङ्करलाई लाग्यो होइन, यो व्यक्तिको जो भाव हो, भक्तको भाव सबैले थाहा पाउनुपर्छ भनेर भगवानले त्यो अवस्थामा लीला गर्न थाल्नुभयो। भगवानले के गर्नुभयो, ऊ भिलले भगवानको त्यो शिवलिङ्गमा यो भगवानको शिर हो, यो ललाट हो, यी आँखा हुन्, यी कान हुन्, यी नाक हो, यो मुख हो, अनेक प्रकारका अङ्गहरूको कल्पना गर्दै पूजा गर्थ्यो। जहाँ उसले आँखाको कल्पना गरेको थियो त्यही आँखाबाट रगत बगिरहेको उसले देख्यो। त्यो रगत बगिरहेको देखेपछि त्यो कणप्प चिन्तित भयो। ओहो, भगवानलाई के समस्या भयो, किन भगवानलाई यस्तो कष्ट भएको छ, मैले केही नराम्रो काम गरेँ कि भन्ने चिन्ता पर्यो। अनि जङ्गलमा उसले जति जानेको थियो औषधिहरू ल्याएर भगवानलाई लगाउन थाल्यो आँखामा, तै पनि रगत रोकिएन, आइरह्यो। बहुत चिन्तित भयो। चिन्तित भइसकेपछि उसलाई एउटा कुरा स्मरण आयो कि पूर्वजहरूले, हाम्रा व्यक्तिहरूले, पूर्वजहरूले भनिरहेका थिए कि जुन व्यक्तिको अङ्ग भङ्ग हुन्छ अथवा अङ्ग नष्ट हुन्छ त्यसलाई अर्को कुनै प्राणीको अङ्ग ल्याएर प्रत्यारोपण गरिदिने हो भने त्यो ठिक हुन्छ भन्ने उसले सुनेको थियो। उसलाई थाहा भयो आफूसँग धनुष बाण पनि थिए अनि त्यसपछि आँखा पनि थिए। जसरी हामीहरूले जङ्गलमा फुलेका फुलहरू टिपेर ल्याएर भगवानलाई चढाउँछौँ, त्यस्तै प्रकारले उसले धनुष बाण चलाएर आफ्नो आँखा निकालेर जहाँबाट रगत बगिरहेको थियो त्यही ठाउँमा लगेर आफ्नो आँखालाई उसले लगाइदियो। लगाइदिइसकेपछि भगवानको आँखाबाट जो रगत बगिरहेको थियो त्यो बन्द भयो। बन्द भएपछि अत्यन्त प्रसन्न भयो। आहा, भगवान ठिक हुनुभयो भनेर फेरि उफ्री उफ्री नाची नाची उसले भजन गर्न थाल्यो, पूजन गर्न थाल्यो। केही समयपछि यसो हेर्छ त फेरि अर्को आँखाबाट रगत बगिरहेको छ। त्यस्तो स्थिति देखेर उसले कडप्पले सोच्यो कि ठिक छ, केही छैन, अब त मैले रोगको औषधि जानेको छु, मेरो अर्को पनि आँखा छ, त्यो आँखालाई लगेर त्यहाँ राखिदिएँ भने भगवानको आँखा ठिक हुन्छ भन्ने उसलाई निर्णय भयो र धनुष बाण उठाएर उसले के गरेको थियो, अर्को आँखा निकाल्न तयार भइरहेको थियो। त्यो तयार हुने अवस्थामा उसले सोच्यो, ओहो, मैले यो आँखा निकालेँ भने कहाँ लगेर लगाउने भन्ने त थाहा पाउँदिनँ, मैले त देख्न सक्दिनँ भनेर उसले त्योभन्दा निकाल्नुभन्दा पहिल्यै आफ्नो खुट्टाको बुढी औँठो निकालेर लगेर जहाँ रगत बगिरहेको थियो त्यहाँ लगेर लगायो। अर्थात् खुट्टो लगाएर भगवानको आँखामा राख्यो उसले बुढी औँठो, अनि हातले अर्को आँखो निकाल्दै थियो। त्यही निकाल्ने क्रममा यो सारा दृश्य ती ब्राह्मणले पनि देखिरहेका छन् जो भगवानको पूजा गरिरहेका थिए, अचम्मित भएर देखिरहेका छन्। त्यही अवस्थामा भगवान शङ्कर त्यहाँ प्रकट हुनुभयो। प्रकट भएर भन्नुभयो, ए बाबु, एकैछिन रोक भनेर भगवानले आएर उनलाई अङ्कमाल गर्नुभयो, गला लगाउनु भयो। आएर भन्नुहुन्छ, ठिक छ, म तिम्रो यो दानबाट दिने स्वभावबाट म प्रसन्न भएँ भनेर भगवान शङ्करले त्यो गणप्पलाई दर्शन दिएर उसको जीवन सार्थक गराउनुभयो। अनि यतापट्टि यी ब्राह्मणले पनि एकदम अचम्मित भएर सोचे, ओहो, मैले यति जन्मदेखि हाम्रा पूर्वजहरूले पनि पूजा गरिरहेका छन् यो मन्दिरमा, मैले पनि पूजा गरिरहेको छु, आजसम्म यसरी साक्षात् भगवानले दर्शन दिनु भएन, तर यही आदिवासी भिलको माध्यमले आज मलाई पनि भगवानको दर्शन भयो भनेर ती ब्राह्मण पनि अत्यन्त प्रसन्न भए। भक्त सज्जनहरू, यस कहानीबाट, यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने भगवानलाई हामीहरूले कसरी समर्पण गर्छौँ। हेर्नुहोस् त, कडप्पको दान दिने कतिको भाव थियो। यस्तो घनघोर जङ्गलमा म बस्छु, हिंसक प्राणीहरू छन्, या त हिंसक प्राणीहरूले हामीलाई खान्छन् या त हामीहरूले हिंसक प्राणीलाई खाने हो। अर्थात् आफ्नो शरीरको प्राणको पनि माया नगरिकन, केही नसोचिकन उसले भगवानको लागि आफ्ना आँखा दिनको लागि तयार भइरहेको छ। त्यस्तै प्रकारले हामीहरूले पनि आफ्नो केही पनि स्वार्थको कल्पना नगरिकन भगवानलाई अर्पण गर्ने भावले कुनै पनि पदार्थ हामीहरूसँग जो छ त्यो अर्पण गर्छौँ भने भगवान प्रसन्न हुनुहुन्छ।
र हामीहरूको जीवन सार्थक हुन्छ र हामीहरूले जो लक्ष्य प्राप्त गर्नुपर्ने हो त्यो लक्ष्यको प्राप्ति हुन्छ भन्ने कुरा यो कथाबाट हामीहरूले प्राप्त गर्न सक्छौं।